आदरणीय दर्शकवृन्द भर्खरै केरुङ काठमाडौँ रेलको सम्भाव्यता अध्ययनसहित नेपाल र चीनबीच नौबुँदै समझदारी भएको छ शनिबार सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा परराष्ट्र मन्त्री नारायण खड्का र चिनिया विदेश मन्त्री वाङ यी नेतृत्वका टोलीबिच भएको द्विपक्षीय औपचारिक वार्तापछि विभिन्न समझदारी पत्रहरूमा हस्ताक्षर भएको छ परराष्ट्र मन्त्रालयका अनुसार अन्तर्देशीय रेलमार्ग अर्थात् केरुङ काठमाडौँको सम्भाव्यता अध्ययन गर्न चिनले प्राविधिक सहायता गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको छ त्यस्तै नेपाल चीन प्रसारण लाइनको सम्भाव्यता अध्ययनमा सहकार्य गर्ने नेपालबाट चीन निर्यात हुने घाँसको स्वास्थ्य परीक्षण मापदण्ड सम्बन्धी प्रोटोकल अरण्यको राजमार्गको मर्मत सम्भार हस्तान्तरण अनि चिनिया मेडिकल टिमलाई नेपालमा काम गर्न पठाउने लगायतका विषयमा समझदारीमा हस्ताक्षर भएको छ चीन र नेपालका विदेश मन्त्रीको उपस्थितिमा आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी समझदारी तथा नेपालमा चीन नेपाल अन्तर्देशीय रेलवे परियोजनाको सम्भाव्यता अध्ययनका लागि प्राविधिक सहायता योजनामा अर्थ सचिव कुमार मरासिनी र नेपालका लागि चिनका राजदूत हाउ यान्चीले हस्ताक्षर गरेका छन् दर्शक वृन्द नेपाल चीन पावर ग्रिड इन्टरकनेक्सन सम्भाव्यता अध्ययनका लागि सहयोग सम्झौतामा ऊर्जा जलस्रोत तथा सिँचाइ सचिव देवेन्द्र कार्की र रा राजदूत हाउले पनि हस्ताक्षर गरिन् सुरक्षित रूपमा स्वस्थ घाँस नेपालबाट चीन निर्यात गर्ने सम्बन्धी समझदारीमा पशुपक्षी विकास सचिव निरु दाहाल र चिनिया राजदूतले हस्ताक्षर गरेका छन् त्यसै गरी चिनमा आयातीत अन्ठानब्बे प्रतिशत वस्तुका लागि शुल्कमुक्त कारोबारको विनिमय पत्रमा वाणिज्य सचिव गणेश प्रसाद पाण्डे र चिनको वाणिज्य मन्त्रालयका सहसचिव सेङख खुपिङले हस्ताक्षर गरे अरण्यको राजमार्ग मर्मत सम्मार परियोजना हस्तान्तरण सम्बन्धी दस्तावेजमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठ र सहसचिव सेङले हस्ताक्षर गरे कोभिड उन्नाइस चीन सहायता अन्तर्गत नेपाललाई पाँचौँ र छैठौँ खेपमा चालिस लाख सेनोभ्याक खोप र स्वीकृतिको प्रमाणपत्र र चितौनस्थित बिपी कोइराला अन्तर्राष्ट्रिय अस्पतालमा सेवा गर्न चिनिया चिकित्सक टोली पठाउने सम्बन्धी समझदारीमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले हस्ताक्षर गरे आफ्ना चिनिया समकक्षीलाई द्विपक्षीय वार्तामा स्वागत गर्दै परराष्ट्र मन्त्री खड्काले शताब्दीऔ पुरानो नेपाल चीन सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने आफ्नो चाहना व्यक्त गरे दर्शकब्रेन् दुई देश देशबीच विगतमा भएका सन्धि सम्झौता कार्यान्वयनमा विशेष जोड दिँदै परराष्ट्र मन्त्रीले राष्ट्रपति सी जेनफिङको नेपाल भ्रमणका बेला घोषणा गरिएको आर्थिक सहायता कार्यान्वयनका निम्ति अनुरोध गरेका थिए नेपाल र चिनबीच जनस्तरको सम्बन्ध थप सुदृढ गर्न तथा द्विपक्षीय व्यापार वाणिज्य प्रवर्धनका निम्ति सीमा क्षेत्रमा भौतिक पूर्वाधार निर्माण अपरिहार्य भएकाले हिमालय सीमापार पार सम्पर्क सञ्जाल विस्तार गर्ने विगतको सहमति कार्यान्वयन गर्नतर्फ चिनिया पक्षको ध्यान आकर्षण गराए दर्शक ग्रन्थ यसरी चिन र नेपाल बीच भर्खरै भएको नौ बुधे समझदारी जसमा केरुङ काठमाडौँ रेलको सम्भाव्यता अध्ययन सम्बन्धी पत्रमा पनि जुन हस्ताक्षर भएको छ यो नेपालको लागि र समग्र नेपालको विकासको लागि एउटा दीर्घकालीन रणनीति अर्थात् महत्त्वको विषय हो दर्शकवृन्द यसबारेमा थप अपडेटहरू हामी निरन्तर गराइ नै रहेका छौँ र आगामी दिनमा पनि केरुङ काठमाडौँ रेलको सम्भाव्यता अध्ययनका थप सामग्रीहरू लिएर हामी उपस्थित हुनेछौँ दर्शकवृन्द विकास निर्माणको स्पष्ट भ्युज यो हो नयाँ दैनिक न्युज कृपया च्यानललाई सब्सक्राइब गर्न हार्दिक अनुरोध गर्दछु भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला हस्त नमस्कार